नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म चन्द्रबानिया। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी नेपाल भारत उच्च स्तरीय वार्ता अहिले सीमा केन्द्रित भएर हुन नसकेको सन्दर्भमा नेपाल भारतको कूटनीतिक सम्बन्ध कति सबल कति दुर्बल भन्ने विषयमा केन्द्रित भएर आज हामी छलफल गर्ने प्रयास गर्नेछौँ। नेपाल विशाल दुई ठुला राष्ट्रले घेरिएको छ र त्योभन्दा बाहिर सीमा पारीका देशहरूले पनि नेपाललाई नजिकबाट निहालिरहेको अवस्था छ। यस्तो बेलामा छिमेकी देशसँगको कूटनीतिक सम्बन्धलाई अझ सबल बनाउँदै समग्रमा नेपालको परराष्ट्र नीति अबको सन्दर्भमा कस्तो हुनुपर्छ भन्ने विषयमा केन्द्रित भएर पनि आज हामी जान्ने प्रयास गर्नेछौँ। यो विषयमा कुराकानी गर्नको लागि आज हामीसँग पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डे हुनुहुन्छ। उहाँ कूटनीतिक क्षेत्रमा निकै चर्चित एकजना व्यक्तित्व हुनुहुन्छ। उहाँसँग यिनै विषयहरूमा केन्द्रित भएर हामी जान्ने र बुझ्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। यो म सुरुवात चाहिँ भारतकै सम्बन्धबाट कुरा गर्छु। अघि अहिलेको सन्दर्भलाई हेर्दाखेरि नेपालमा निकै ठुलो शक्तिशाली सरकार छ र भारतमा पनि त्यस्तै शक्तिशाली सरकार रहेको अवस्थामा दुई देश बीचको सम्बन्ध चाहिँ अहिलेको अवस्थामा कस्तो पाउनुहुन्छ यहाँ? त ठिक भन्नुभयो बानियाजी। यो अहिले लामो समयपछि हिन्दुस्तानमा र नेपालमा संसदीय गणितको दृष्टिमा अत्यन्तै शक्तिशाली सरकारहरू छन्। यो सरकारहरू यथेष्ट छ, शक्तिशाली छ र यसले चाह्यो भने इतिहासले दुई देशको सम्बन्धमा छोडेर गएका जति बोझाहरू थिए, अनवान्टेड ब्यागेजहरू, त्यसलाई बिसाएर दुई देशबीचको सम्बन्धलाई नयाँ दिशा दिन सक्छन्, नयाँ स्वभाव दिन सक्छन्, नयाँ चरित्र दिन सक्छन् र नयाँ बाटोमा उभ्याउन सक्छन्। दुर्भाग्यवश त्यो अवसर दुवै देशले गुमाएका छन् र एउटा यस्तो अवस्थामा नेपाल भारत सम्बन्ध आइपुगेको छ जहाँ हामीहरूको बिचमा संवादहीनताको अवस्था छ र त्यो आम जनताको स्तरमा नै दुई देशको बिचमा गुनासोहरू, अविश्वासहरू, तिता शब्दहरूको प्रयोगहरू बढेर गएका छन्। त्यो दुवै देशको निम्तिमा हितकर होइन। किन यस्तो अवस्था आयो? यसका दुईटा कारण छन्। भारतको संस्थागत स्मरण शक्ति कमजोर छ। नेपालमा स्मरण इतिहासको अनुभवलाई स्मरण गर्ने त बानी नै छैन। अन्तर्राष्ट्रिय सम्बन्धलाई, विशेष गरेर छिमेकीहरूसँगको सम्बन्धलाई आन्तरिक राजनीतिकको गोटी बनाउने कुदरत लागेको छ। परराष्ट्र मामिलालाई नेपाल जस्तो मुलुकले जुन प्राथमिकता दिनुपर्थ्यो त्यो प्राथमिकता हामी दिन्नौँ। हाम्रो ध्यान अन्यत्र कुरामा छ, जुन कुराको सम्बन्ध यस्ता महत्त्वपूर्ण विषयहरू, गहन विषयहरू, तत्कालिक र दीर्घकालीन हित र जोखिमका विषयहरूमा छैन। परिणाम के भयो भन्दा आजको अवस्थामा हामी आइपुग्यौँ जहाँ दुवै देशका सरकारहरू एकअर्कासँग प्रसन्न छैनन्, दुवै सरकारप्रति उनका जनता प्रसन्न छैन। भनेपछि नेपाल भारतसँग सशङ्कित, भारत नेपालसँग सशङ्कित अवस्था हो। यो अविश्वासको वातावरण, अविश्वासको वातावरण छ दुईटा देशको बिचमा। दुई देशको बिचमा मात्र होइन, नेपाल र चीनको सम्बन्धमा पनि विश्वासको सञ्चिति घट्दै गएको छ भनेर मैले धेरैचोटि भन्ने आएको छु। त्यस्तो छ र चीनसँग त प्रगाड हुँदै गइरहेको होला नि। यसको तपाईँहरूले हेर्ने दृष्टिकोण र मैले हेर्ने दृष्टिकोण अलिक फरक पर्छ। म त्यो सब्सटेन्सियल साइडबाट हेर्छु। भारत र चीन, नेपाल र चीनको सम्बन्धमा अथवा नेपाल र भारतको बिचको सम्बन्धमा उनीहरूका जो जेन्युन इन्ट्रेस्टहरू हुन् नेपालमा, त्यसलाई एड्रेस भइरहेछ भन्ने ती दुई देशले अनुभूत गर्न सकेका छन् कि छैनन्। दुई देशको बिचमा विगतमा हुने गरेका जुन
संवाद हो औपचारिक अनौपचारिक हुने गरेको छ कि छैन र सबभन्दा महत्त्वपूर्ण के हुन्छ भने यस्तो साह्रै घनिष्ठ छरछिमेकको बिचमा दुई सरकारहरूको बिचमा दुई किसिमको सम्बन्ध हुन्छ। एउटा सम्बन्ध सञ्चालन तपाईँ पत्रकारहरूले थाहा पाउनुहुन्छ, अर्को खालको सम्बन्ध पनि हुन्छ, त्यो तपाईँहरूलाई थाहा दिँदैन। अब त्यो थाहा हुने र नहुनेमा इन्ट्रेस्टको कुरा गर्नुभयो, त्यो थाहा दिइँदैन। उनीहरूले नेपालमा एकछिन त्यो थाहा दिइन्न र यो समस्या त हरेक दिन दुईवटा छिमेकीहरूको बिचमा भइरहेको हुन्छ, विवादहरू भइरहेको हुन्छ, समस्याहरू आइरहेको हुन्छ। त्यसलाई समाधान जुन नियमित प्रक्रियाबाट कूटनैतिक प्रक्रियाबाट हुने हो त्यो हुने कोसिस भइरहेको हुन्छ। नहुने बित्तिकै त्यो दोस्रो च्यानल एक्टिभ भइसकेको हुन्छ, त्यो एक्टिभ भएको थाहा पाउँदैनौँ हामी, त्यसले समाधान गर्दैन। हाम्रो नेतृत्वले थाहा पाउँदैन। नेतृत्वले हामी भने तपाईँहरूलाई भने पत्रकारले हामी भने पत्रकारले त हामी भने सार्वजनिक रूपको कुरा गरे, तर सम्बन्ध विस्तार कसरी गर्ने भन्ने त सरकार र पार्टीको जिम्मा हो नि। त्यतापट्टि नजानुहोस् न, त्यतापट्टि नजानुहोस्। सरकारहरूको बिचमा दुई किसिमको सम्बन्ध हुन्छ। त्यो सम्बन्ध जुन औपचारिक नियमित स्वाभाविक कूटनैतिक स्तरबाट पनि त्यसले काम गरिरहेको हुन्छ। जुन बेला उसले काम गर्न सक्दैन अथवा यथेष्ट हुँदैन अथवा परिणाम दिन सक्दैन त्यो बेलामा त्यो अर्को च्यानल एक्टिभ हुन्छ, त्यसले समाधान गर्छ, त्यो भइरहेको हुन्छ। यहाँ दुर्भाग्यवश त्यो च्यानल कामै गरिरहेको छैन। अनि जति हामी कोसिस गर्छौँ, भेट्ने कोसिस भइरहेछ, मिटिङ गर्ने कोसिस भइरहेछ, यस्तो भइरहेछ भनेर जनतालाई भनिरहेछौँ, तर के पनि भएको छैन। आखिरमा तपाईँको अहिले गएर तपाईँ र मेरो दुइटैले भन्यौँ संवादहीनताको अवस्था। यहाँले अघि महत्त्वपूर्ण कुरा निकाल्नुभयो, चीनले नेपालमा आफ्नो हित अनुकूलको आफ्नो इन्ट्रेस्ट पुरा हुने गरेर गतिविधि भइरहेको छैन, त्यसलाई वाच गरिरहेछ। यदि त्यो भएको छ भने खुसी हुने अवस्था आउँछ, भारतले पनि त्यही ढङ्गले गरिरहेछ भन्ने हुन्छ होइन। उनीहरूको पाटबाट हेर्नु त्यो स्वाभाविक होला, तर नेपालले चाहिँ नेपालको हितअनुसार भारतसँगको सम्बन्ध, चीनसँगको सम्बन्ध या चीनभन्दा बाहिरको सम्बन्धलाई त्यो मेन्टेन गर्न सकेको छ अहिले। होइन, मुख्य कुरा के हो भने कि हामीले कहाँनिर हामीले त्रुटि गरिरहेछौँ भने भारत र चीनसँगको सम्बन्धमा हाम्रो नीतिमा मात्र होइन उनीहरूको नीति पनि महत्त्वपूर्ण छ। त्यो कुरालाई उनीहरूलाई बुझाउन हामी सकिरहेका छैनौँ। त्यो चीनको प्रसङ्ग होइन, दुइटै छिमेकीको प्रसङ्ग। मुख्य कुरा के हो भनेदेखि नेपालमा स्थायित्व भयो, नेपाल आर्थिक उन्नतिको बाटोमा लाग्यो भने त्यसको स्वाभाविक लाभ भारत र चीनलाई हुन्छ। नेपाल अस्थिर भयो भने, नेपाल गरिबै रहिरह्यो भने, नेपालमा तेस्रो शक्तिको प्रवेश भयो भने दुवै छिमेकीको लागि अहित हुन्छ भन्ने कुरा सम्झाउन हामी सफल भएको छैनौँ। 21औं शताब्दीमा राजनीति गर्ने नेताहरूलाई र सरकारको नेतृत्व हाँक्नेहरूलाई यति सामान्य कुरा थाहा नहोला र? थाहा छैन मलाई, त उहाँहरूलाई सोध्नुहोस्। हजुर, ठिक छ, यो पछि गरौँला। म चीनसँगको सम्बन्धको कुरामा फेरि पछि जान्छु। अहिले म भारतसँगकै कुरा गरौँ। भारत र नेपालको सम्बन्ध अहिले एक आपसमा टक्राउको अवस्थामा छ। दुवै देशबाट सशङ्कित छन्, आफ्नो हितलाई कसरी बढी स्थापित गर्ने भन्नेमा लागिरहेका छन्। तर नेपाल त्यसमा अलिकति पछाडि परेको जस्तो देखिन्छ होइन, कूटनीतिक पहल हुन सकेका छैन। खास गरेर नेपालले भारतले मिचेको सीमालाई नेपालको नक्सामा हालेर संविधानै संशोधन गरेर ल्याइसकेपछि भारत चिडिएको छ र सीमा केन्द्रित भएर उच्च स्तरीय वार्ता हुन सकेका छैन। यो वार्ता हुने सम्भावना यहाँ देख्नुहुन्छ यो विषयमा? होइन, पहिले त वार्ता हुन सकेका छैनमा नै तपाईँलाई धेरै सूचनाहरू आइसक्यो। किनभने भारत र चीनको बिचमा वार्ता भइराखेको छ। भारतका रक्षा मन्त्री परराष्ट्र मन्त्रीको रुसमा भ्रमणै भएको छ। भारतका विभिन्न स्तरका मन्त्रीदेखि प्रधानमन्त्रीदेखि कर्मचारीसम्मको स्तरका वार्ताहरू विभिन्न देशहरूसँग भइरहेका छन्, कामहरू चलिरहेका छ। नेपाल चाहिँ किन भएको छैन? किन भएको छैन भन्ने प्रश्नको जवाब के हो भने संवादहीनताको अवस्था छ भने हो। दोस्रो कुरा, हामीले त कोसिस गऱ्यौँ, किन भएको छैन हिन्दुस्तान? त्यो डिप्लोमेसीमा एकतर्फी बाटोबाट डिप्लोमेटिक बाटो जाँदैन। यो वान वे रोड होइन, यो टु वेज रोड छ। अर्को पक्षले पनि चाह्यो भने तत्काल वार्ता हुन्छ, समाधान हुन्छ, निकास हुन्छ, चाहेन भने त्यो हुँदैन। त्यसैले अहिले हिन्दुस्तानले नेपालसित वार्ता गर्न चाहेको छैन भन्ने कुरा प्रष्ट देखिन्छ। यसो हो भने के भारतले नेपाललाई हेपेको हो? होइन, त्यति त्यो तल्लो स्तरको कुरामा गएर शब्द प्रयोग नगरौँ।
तल्लो स्तर कसरी हुने दुई देश समान सार्वभौम सत्ता सम्पन्न राष्ट्र तपाईँको आफ्नो चीनसँग निरन्तर वार्ता छ रुस भ्रमणमा भारतीय नेताहरू छन् तपाईँको आफ्नो तर नेपालको सन्दर्भमा तपाईँको आफ्नो टिप्पणी होला आफ्नो प्रयोग गर्ने शब्दहरू होला कुटिपिक भाषामा यो भन्न मिल्दैन। पर्छ कुरा के छ भनेदेखि भारत र नेपालको बिचमा संवादहीनताको अवस्था छ। त्यो संवादहीनताको अवस्था हट्ने निकट भविष्यमा हट्ने सम्भावना छैन। सम्भावना नहुनका खास कारणहरू छन्। खास कारण के हुन् भन्दा भारतले का प्रवक्ताले परराष्ट्र मन्त्रालयको प्रवक्ताले हिजो के भने भन्दा हामीलाई थप कुरा यसमा भन्नु छैन, आवश्यक छैन भन्दा उनले आफ्नो जुन क्लेम गरेको छ त्यो टेरिटोरीमा त्यो क्लेमको बारेमा ऊ नेगोसिएट पनि गर्न तयार छैन भने हो। नेगोसिएट गर्न तयार नभइकन संवाद कसरी हुन्छ? संवाद नभइकन समाधान कसरी हुन्छ? समाधान नभइकन दुईटा देशको सम्बन्ध सौहार्द रूपमा पुनर्स्थापित कसरी हुन्छ? अब अर्कोतिर हिन्दुस्तान त्यो नेपालको कुरा गर्दाखेरिमा नेपालमा हिजो एउटा बलियो सरकार थियो जुन सरकारले चाह्यो भने समाधान गर्न सक्थ्यो र त्यो गरेको निर्णयलाई संसदबाट अनुमोदन गराउन सक्थ्यो। हिजोको कुरा गरेँ कि आजको? मैले हिजोको कुरा गरेँ। हिजोभन्दा त आज शक्तिशाली सरकार होला नि। हिजोको कुरा गर्दैछु त। प्लिज प्लिज। हिजो नेपालमा त्यस्तो सरकार थियो जुन सरकारले नेगोसिएट गर्न सक्थ्यो, टुङ्ग्याउन सक्थ्यो, टुङ्गाएको कुरालाई संसदमा ल्याएर अनुमोदन गराउन सक्थ्यो। आज हाम्रो सरकार, हामीले यस्तो सरकार बनाएका छौँ जुन सरकार आपसमा पार्टीभित्र विवाद छ, आपसमा टुङ्ग्याउन सकेका छैन, त्यहाँ तानातानको व्यवस्था छ, जहाँ क्याबिनेट रिसफल हुन्छ, रिसफल हुने बित्तिकै अर्को रिसफलको मिति तोकिन्छ, जो संसद बस्न सकेका छैन, संसद एब्रप्टली एन्ड गरेका छ अधिवेशन, र जहाँ तपाईँको उसको सिमानाका बारेमा भारतसित के विवाद छ भन्ने कुरामा हाम्रो सार्वजनिक गरिन्छ, तर त्यसपछि प्रमाण खोज्न थालिन्छ। हामी त्यो एउटा विचित्रको अवस्थामा, बिचल्ली परेको अवस्थामा हामी चलिरहेका हुनाले र देशमा राजनीतिक कलह बढेर गएको हुनाले सत्तारूढ पार्टीभित्रै विवादहरू, सत्ताका हानाथाप चढेर गएको हुनाले त्यो अस्थिर अवस्थामा वार्ता हुने, समाधान हुने अवस्था रहँदैन। भारतको कुरा गर्दा मैले मेरो विश्लेषणमा भारतमा जुन अहिलेको अवस्था छ र जुन किसिमको उसलाई अन्तर्राष्ट्रिय दबावहरू बढेर गएको छ, नयाँ अन्तर्राष्ट्रिय शक्ति सन्तुलन निर्माणको अवस्था भएको हुनाले र बिहारमा जुन चुनाव हुन थालेको छ त्यो चुनावको बेला भएको हुनाले अहिले त्यो बेलामा बिहारसँग सिमाना जोडिएका देशहरूसँगको सम्बन्धलाई उसले यथास्थितिमै राख्छ भन्ने मेरो मूल्याङ्कन। भनेपछि तत्कालको अवस्थामा नेपाल भारत सीमा विषयलाई लिएर वार्ता बस्ने छाट देखिँदैन। मलाई त्यो बाटोमै लागेको छैन दुईटै सरकार जस्तो लाग्दैन। यसमै यहाँले एउटा महत्त्वपूर्ण कुरा गर्नुभएको थियो। एउटा कुरा तपाईँहरूले के याद गर्नुपर्छ, तपाईँका दर्शकहरूले के याद गर्नुपर्छ भने यो नेपाल र भारतको बिचमा सिमानाको वैज्ञानिक रेखाङ्कन भएको छैन। विवादका ठाउँहरू छन् भन्न थालेको, सार्वजनिक रूपमा भन्न थाले अहिले भए पनि यथार्थमा दुईटा देशको बिचमा सरकारले कुरा गर्न थाले 50 वर्षभन्दा बढ्ता भइसकेको छ। कमिटीहरू गठन भएको छ, निर्णय भएको छ र आखिरमा तपाईँको करिब 89-90% समाधान भइसकेको छ। अब विवाद हाम्रो र भारतको बिचमा भएको के हो भने भारत भन्छ त्यो 90% जुन समाधान भइसकेको छ त्यो चाहिनेमा सही गरिहालौँ, हामी भन्छ होइन त्यो 10%लाई नै जोडेर पुरै गरौँ। त्यहाँ हाम्रो आफ्ना कारण छन् त्यसमा। अब त्यस निम्ति हामीले भनेको कुरा सही कुरा हो। अब त्यसमा चाहिने त्यो बाँकी 10% कसरी समाधान गर्ने भन्ने विषयमा हामीले दुईटा फरेन सेक्रेटरीहरूलाई जिम्मा दियौँ। त्यसपछि हरेक यहाँ सरकार परिवर्तन भए, नयाँ मेथोडोलोजीमा गइए, अनि परिणाम के भयो भने कहिले त्यो सेक्रेटरीको हातबाट जितियो, एउटा कमिटी बनाइयो, कहिले कमिटीको हातबाट जितियो, सचिवको स्तरमा इत्यादि गरेर हामीले समय खेर बाल्यौँ। वास्तविकता के हो भने जुन कर्मचारीहरूको स्तरबाट 90% भन्दा बढ्ता समाधान भयो, त्यो बाँकी 10% समाधान हुन सकेन, त्यो फरेन सेक्रेटरीको हातबाट हुन सक्दैन।
त्यसलाई राजनैतिक नेतृत्वले नै गर्नुपर्छ। जसरी नेपाल र चीनको बिचको सीमा विवादमा कर्मचारीहरूको अधिकारीहरूको स्तरबाट हुनुपर्ने कुरा भयो, नसक्ने कुरा हाइएस्ट लेभलबाट भयो। सबै देशको कुरा यही हो। हामी त्यो हाइएस्ट लेभलमा कुरा गरिरहेका छैनौँ, किनभने हाइएस्ट लेभलमा विश्वासको कमी छ। यहाँले अघि सरकारको कुरा गर्दा हिजोको सरकार सक्थ्यो, आजको सरकारले सक्दैन, किनभने आजको सरकार पार्टीभित्रै अल्मलिएको छ, विवादमा छ भन्नुभयो नि। हिजोको सरकार भन्नाले पनि नेकपाकै सरकारलाई इङ्गित गर्न खोज्दै हुनुहुन्छ या नेकपाभन्दा अगाडिको सरकारलाई? इङ्गितै गरेर होइन, मैले इन्डिकेसन गरे होइन, रियलिटी बता। हिजोको भनेको यो विवादभन्दा अगाडिको त्यो पनि नेकपाकै सरकार थियो। म यो त अहिले हामी त नेपाल सरकारको कुरा गरिरहेको छौँ। हिजो चाहिने तपाईँको विवाद हुनुभन्दा अगाडि जब सत्तारूढ पार्टी मिलेर बसेको थियो, त्यो बेलालाई मैले हिजो भने। जुन बेला उनीहरूको बिचमा कलह बढेर गयो, तानातान बढेर गयो, मत भिन्नता छताछुल्ल भएको छ, त्यसलाई मैले आज भने। भनेपछि 74 सालको निर्वाचनपछि बनेको नेकपाको सरकार दुईटा रूपमा देखियो। सुरुवातमा शक्तिशाली थियो, केही गर्ला भन्ने आश थियो, तर अहिले रुमलिएको छ, मन्त्रीमण्डल पुनर्गठन अल्मलिएको छ। आपसमै विवादमै अल्मलिए र राष्ट्रका मूलभूत समस्याहरू जुन हुन्, जसले जनतालाई पिरोलिरहेछ, जसले राष्ट्रको भौगोलिक अखण्डतालाई कमजोर बनाएको छ, त्यसमा उनीहरूको ध्यान गएन। ध्यान नजानको कारण अनेक होलान्, तर सार्वजनिक रूपमा देखेको त उनीहरूको प्राथमिकतामा नै परेन। प्राथमिकतामा आपसी लेनदेन, हिसाब किताब झिक्ने फाल्ने इत्यादि कुराले परे। कुटिल राजनीतिज्ञ पनि हुनुहुन्छ, कुशल कुटनीतिज्ञ पनि हुनुहुन्छ, कुशल पत्रकार। यहाँको ब्याकग्राउन्डलाई बुझ्दाखेरि यसरी बुझिन्छ हामीले, होइन? अहिले तपाईँले भन्दाखेरि छ नि, हिजो जस्तो थियो यो सरकार अहिले झन् बलियो भयो कि भनेर चाहिँ पछिल्लो प्रधानमन्त्रीज्यूले चाहिँ आफ्नो मन्त्रीमण्डललाई पुनर्गठन गरेपछि सबै मन्त्रीहरू पनि फुलफिल भएको छन्, कहीँ खाली छैन। अब तत्तदनुसारका जिम्मेवारी लिएर अब त झन् शक्तिशाली भएर चाहिँ छिमेकी देशसँगको वार्ता र संवादलाई अगाडि बढाउला नि। होइन, मन्त्रीहरू हटाउनु र मन्त्रीहरू थप्नु र मन्त्रीहरूलाई यथास्थमा राख्नु, यस्तै सरकार बलियो र कमजोर बताउँदैन। किनभने हामीले बिर्सिने के हुँदा भन्दाखेरि यो तपाईँको मूलत हामीले संसदीय व्यवस्था अपनाएको छौँ, जसमा प्रधानमन्त्री निर्वाचित हुन्छ संसदबाट, मन्त्री हटाउँदैन। त्यो प्रधानमन्त्रीलाई विश्वासको मत लिनुपर्छ, मन्त्रीहरूको त होइन। त्यसैले यो संसदीय व्यवस्था प्रधानमन्त्रीय व्यवस्था भएको हुनाले प्रधानमन्त्री कमजोर छ कि बलियो छ, प्रधानमन्त्रीले आफ्नो नीति कार्यान्वयन गर्न सक्छ कि सक्दैन, प्रधानमन्त्रीले निर्णय गर्न सक्छ कि सक्दैन, प्रधानमन्त्रीको प्राथमिकतामा राष्ट्रिय हित पर्छ कि पर्दैन, त्यसबाट निर्णय हुन्छ यस्तो कुराहरू। अब तपाईँले मन्त्रीलाई त आज हरेक दिन हटाइदिनुहोस्, फलिदिनुहोस्, त्यस्तो जमाना पनि एकचोटि आएको थियो इटालीमा, जहाँ आज बिहान सरकार बनेर शपथ ग्रहण गरेर त्यसले कार्यभार लिँदा राति त्यसले राजीनामा गर्नु परेको थियो। तर देश त चलिरहेको थियो, किनभने त्यहाँ स्ट्रङ इन्स्टिट्युसन्सहरू थिए। हाम्रो मुलुकको सबभन्दा दुर्भाग्य के हो भने हामी कहाँ इन्स्टिट्युसन्सहरू हामीले बनाएनौँ, इन्स्टिट्युसन बन्नै दिँदैनौँ। हामीसँग जति पनि इन्स्टिट्युसन्सहरू छन्, जो प्रजातन्त्रका टेवाहरू हुन्, राष्ट्रिय सुरक्षाका टेवा हुन्, त्यो संयन्त्रहरूलाई हामीले संस्थागत रूपमा सुदृढ बन्नै दिएका छैनौँ। हामी सकेसम्म त्यसलाई कमजोर बनाएर लगिरहेछौँ। परिणाम के भयो भने कुनै पनि संयन्त्रहरू इफेक्टिभ भइरहेछन्। त्यसको दुईवटा उदाहरण हामीले पाइसक्यौँ। महाभूकम्प गएको बेलामा, कोरोना भाइरसको टाइममा, दुवै पटकमा हामीलाई हामी चेतेनौँ। नचेतेको हुनाले के भनेदेखि अहिले हामीलाई यस्तो अप्ठ्यारो अवस्थामा परेको छ। हजुर, जस्तो अलिकति भारतसँगकै सम्बन्धलाई म फेरि जोड्छु, हामी त्यसमै केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। यहाँले स्पष्टताका साथ भन्नुभयो हिजोको सरकारले गरेको भए आश थियो, आजको सरकारले भारतसँगको अब फेरि यो अड्किएको यो स्वाधीन अवस्थालाई अगाडि ब्रेक गर्न सक्दैन, त्यो छाँट देखिन्छ भन्नुभएको छ, होइन? यिनै सन्दर्भमा भारतीय विदेश मन्त्रालयका प्रवक्ताले हामी पुरानै पोजिसनमा छौँ भनेपछि नेपालले त यो संविधान संशोधन गरेर जुन नक्सा जारी गर्यो त्यसलाई त अझै नस्वीकार्ने स्थिति नै देखियो, होइन? यो होइन, विवादको कुरा नै त्यही हो। विवाद कुरा के भने यो पक्ष भन्छ यो प्रपर्टी मेरो हो, त्यो पक्ष भन्छ यो प्रपर्टी मेरो हो। प्रपर्टी कसको भन्ने बारेमा दुईटा मुलुकको बिचमा विवाद भएको छ। इस्यु विवादको मूल मुद्दा त्यो हो। प्रमाणले त होइन, पाउन त्यो दोस्रो चरणमा जानुहोस्। पहिलो चरण
तपाईँ डायग्नोसिस गर्नुहोस् न, प्रब्लम के हो, डिजिज के हो, अनि ट्रिटमेन्ट गर्दाखेरिमा कुरा गरौँला के औषधि खुवाउने भनेर। त मेन प्रब्लम के हो भने दुईवटा देशको बिचमा भूमिका केही भागहरूको बारेमा विवाद भए। नेपाल भन्छ यो परम्परादेखि नै मेरो हो, तिमी स्वतन्त्र हुनुभन्दा अगाडि नै, तिमी स्वतन्त्र देशको अस्तित्वमा आउनुभन्दा अगाडिदेखि नै ती भाग मेरा हुन् भन्छ नेपालको दाबी। नेपालको दाबी होइन, यथार्थ नै हो नि। भन्छ त्यसो यथार्थ पनि यही हो नि होइन। पक्ष तपाईँ जज हुनु भएन, न्यायाधीश भएर डिसिसन गर्नु भने त भन्ने कुरै बाँकी नै रहेन नि। इस्युमा जानुहोस् न। इस्यु चाहिँ नि के भनेदेखि तपाईँको नेपालको भनाइ चाहिँ नि यो छ कि भारत स्वतन्त्र हुनुभन्दा अगाडिदेखि नै यी भूभाग मेरो सार्वभौमिक क्षेत्रभित्र पर्छ। भारत के भन्छ भने होइन, त्यो होइन, त्यो त मेरो मत हो, मेरो हो, मैले नै भोग चलन गरिराखेको हो भन्छ। इस्यु चाहिँ नि के हो भने त्यो विवादलाई टुङ्ग्याउनु पऱ्यो। टुङ्ग्याउनुको निम्तिमा कसरी टुङ्ग्याउने भन्दाखेरिमा जुन हामीले अघि मैले तपाईँलाई बताएँ 90% समाधान भएको छ, त्यही मेथोडोलोजीबाट हामी जान खोज्यौँ, हुन सकेन। यसमै मैले जान्न खोजेको छ नि, आम नागरिक पनि जान्न खोजिरहेको छ। नेपालले हाम्रो भूभाग क्षेत्र हो भन्छ, भारतले भन्नु। पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डे चाहिँ के भन्नुहुन्छ? त्यो लिम्पियाधुरा, लिपुलेक र कालापानी कसको हो त? यो पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डेलाई भन्दाखेरिमा अप्ठ्यारो हुन्छ। तपाईँको कार्यकालमा पनि यो बारेमा वार्ता भयो होला? सुन्ने मान्छेहरूलाई अप्ठ्यारो हुन्छ, खास गरेर सत्रमा बसेकाहरूलाई अप्ठ्यारो हुन्छ। भनिदिनुहोस्। यथार्थ के हो भने जुन म अघिदेखि तपाईँलाई 3 चोटि दोहोऱ्याइसकेँ 90% समाधान भयो भनेर। पछिल्लो क्वेसनको स्पष्ट जवाफ 90% समाधान भइसक्यो भनेर जुन मैले भनिसकेँ, त्यो बाँकी 10%मा आउँछ नि हो विवादहरू, लिपुलेक, कालापानी इत्यादि कुरा। त्यसको बारेमा वार्ताको प्रयासहरू त भइ नै रहने। वार्ताको प्रक्रिया एउटा आफ्नो ठाउँमा छ, हामी भनौँ न। पाउनुहोस्, वार्ताको त विधि एउटा बाटोबाट जान्छ, तर आफ्नो तपाईँको पोजिसन्स बलियो पार्ने तयारी अर्को बाटोबाट जान्छ। त्यस निम्ति तपाईँहरूलाई, तपाईँको श्रोताहरूलाई प्रश्न गरिदिन्छु म यो कुरा। जुन बेलामा लिपुलेकको कालापानीको विवाद छताछुल्लो भयो बाहिर, जति बेला त्यसलाई चाहिँ नि भारतले सार्वजनिक रूपमा दाबी गर्यो, भारतका रक्षा मन्त्रीले त्यहाँ बाटोको उद्घाटन गर्नुभयो, त्यस बेलामा प्रधानमन्त्रीजीले एउटा बैठक बोलाउनु भएको थियो। यहाँ भूतपूर्व प्रधानमन्त्रीहरू र केही भूतपूर्व परराष्ट्र मन्त्रीहरूलाई पनि बोलाउनु भएको थियो। यहाँ पनि सहभागी, म पनि थिएँ। त्यहाँ कुरा सुरु भइसकेपछि मैले त्यो बैठकमा भनेको के हो भने त्यही कुरा तपाईँको श्रोताहरूलाई बताउँछु म आज। मैले भनेको के भने यो विवादकै कुरा नगर्नुहोस्। यहाँ यो विवादमा कुरा गरेर चित्त बुझाउने कोही पनि छैन मान्छे यहाँ, किन सबै नेपाली हो, हामीलाई थाहा छ हाम्रो भूभाग भन्ने। चित्त बुझाउनुपर्छ पार्टीलाई, उसलाई चित्त बुझाउने तयारी गर्नुहोस्। तपाईँलाई एउटा ताकत दिएको छ, सम्पूर्ण जनता, सम्पूर्ण राजनीतिक दलहरू, सम्पूर्ण यहाँका बुद्धिजीवीहरू, सम्पूर्ण मिडिया तपाईँको साथमा, नेपाल सरकारको साथमा छन् भनेर, जुन बडा दुर्लभ हुन्छ, सँगै पाइँदैन, त्यो आड तपाईँलाई दिएको छ। त्यो आडलाई ताकत बनाउनुहोस्, नेगोसिएट गर्नुहोस्। अब नेगोसिएट गर्दाखेरिमा तपाईँलाई प्रमाण चाहिन्छ। प्रमाण चाहिने भए हुनाले तपाईँलाई बताइदिन्छु म आज। मैले यो कुरा बैठकमा प्रधानमन्त्रीजीलाई भने हौँ, तपाईँको दर्शकहरूलाई चाहिँ सुनाएको मात्रै। म परराष्ट्र मन्त्री भएको बेलामा एउटा उच्चस्तरीय गोप्य रूपमा उच्चस्तरीय कमिटी गठन भयो, जसको गोपनीयता बचाउनुको लागि अर्थ मन्त्रालयसँग बजेट लिइएन, नलिएर परराष्ट्र मन्त्रालयको आफ्नै बजेटबाट त्यसमा खर्च गरियो। मन्त्रीको लिखित निर्णयबाट भएको छ र यहाँबाट मैले विश्वास गरेका 4 जना भरपर्दो नेपाल सरकारका उच्च कर्मचारीहरूलाई मैले विभिन्न ठाउँहरूमा पठाएँ। तिनीहरूले त्यो डकुमेन्टहरू लिएर आए, मैले हेरेँ, डकुमेन्टमा पर्याप्त हामीसँग प्रमाणहरू छन्। तीमध्ये त्यसलाई नेपाल सरकारको ढुकुटीमा लाछाप लगेर लाग्दैछ। जुन बेला तपाईँको खुट्टा डह्रो हुन्छ र साँच्चै नै म अब वार्ता गर्छु, प्रमाण देखाएर टुङ्ग्याउँछु, म खुट्टा लरबराउँदिनँ भन्नुहुन्छ, त्यो बेलामा त्यो खोल्नुहोस्,
नेपाल सरकारको ढुकुटीमा भएको प्रमाणहरू हेर्नुहोस् र त्यसको विषयमा कुरा गर्नुहोस्। र अब तपाईँहरूलाई म यो प्रधानमन्त्रीजी र नेताजीहरूलाई बताइदिउँ, त्यो मैले पठाएका मध्ये 2 जना रिटायर भए, त्यसका अध्यक्ष यही कोठामा छन्, उनी पनि रिटायर भइसके, तर त्यसमा कमिटीको त्यो टिममा लिडर भएर गएको थिए, उनी यही कोठामा अहिले बसेका छन्। अर्को एकजना मानिस नेपाल सरकारको उच्च स्तरकोमा काम गरिरहेछ। यति भन्दा पनि तपाईँले गर्न सक्नु भएन भने मलाई के भन्नु छैन भने मैले भनिदिएँ। अब त्यसपछि नेपाल सरकारले त्यो आँट गर्नु पर्यो, भारतसित कुरा गर्ने। आँट गरिसकेपछि अनि वार्ताको तयारी, वार्तामा इन्डियालाई भन्नु पर्यो, अनि यो प्रमाणहरू झिक्नु पर्यो ढुकुटीबाट र ल्याएर पढ्नु पर्यो। नेपाल सरकारले के गर्यो भने वार्ताको लागि कुरा गर्यो, प्रमाण हामीसँग छ भनेर हल्ला गर्यो, अनि हल्ला गरिसकेपछि थाकेर अनि कमिटी गठन गर्यो। त्यो कमिटीले कहाँ गएर के सामानहरू लिएर आए, के गरे थाहा छैन। त्यो पहिले ल्याएको सामानभन्दा के फरक त्यो प्रमाण त्यो पनि थाहा छैन। उनले फर्मुला पनि दिए, संसारमा कहीँ पनि यस्ता आन्तरिक रूपमा भएका तयारीहरू सार्वजनिक गरिन्छ। यो कस्तो सामरिक स्ट्राटेजिक तपाईँको प्लानिङ नै नभएको देशमा देखायो भने त्यस्तो अवस्था भएको छ। कारण के हो भने जहिले पनि हामीले हाम्रो देशमा परिवर्तन गरेका छौँ, राजनीतिक परिवर्तन गरेका छौँ। त्यो राजनीतिक परिवर्तन नेपालको भूमिमा उभिएर नेपालीहरूको परिश्रम र विवेकबाट, नेपालीहरूको ताकतबाट जब त्यो परिवर्तन हुन्छ त्यो टिक्छ। जब पराईलाई न्यायाधीश बनाएर टुङ्गाएर लेनदेन गरिन्छ अनि कुरा गर्ने आँट हुँदैन। आँट नभएपछि हल्लामा जाइन्छ, हल्ला वर्ता भएपछि काम हुँदैन, काम नभएपछि अविश्वास बढ्छ, अविश्वास भएपछि संवादहीनताको अवस्था हुन्छ, जुन अवस्थामा नेपाल अहिले बसिरहेको छ। भनेपछि यहाँको अन्तिममा त अलिकति अझ जोडदार हुनै रह्यो, अहिलेको व्यवस्था नै कतै आयातित त होइन भन्ने तर्फ नै होइन। अब व्यवस्था आयातित भन्दिनँ म, किनभने जुन संविधान हामीले दियौँ त्यो संविधान दिने मान्छे त लाई त भोट त मैले खसालेको छु। व्यवस्था चाहिँ ठिक छ। यसको सरकारको तयारी मात्रै पुगेन। तपाईँले एउटा विषयमा कुरा गरेर फेरि जम्प गर्नुभयो अर्को विषयमा। यो व्यवस्थाको बारेमा कुरा गर्नु, कुरा के हो भने तपाईँले अन्तर्राष्ट्रिय मामिलामा तपाईँको स्थायित्व हुनुपर्छ। त्यसमा तपाईँले कुरा गर्दाखेरिमा त्यसमा विचार पुर्याएर वैचारिक स्थिरता राखेर गर्नुपर्छ। अनि अर्को पक्षलाई विश्वास दिलाउनुपर्छ कि मैले तिमीसित गरेको कुरा टुङ्गाएपछि म त्यसलाई नेपालमा ल्याएर हाम्रो संविधान बमोजिम त्यसलाई कार्यान्वयन गर्न सक्छु। नबिर्सनुहोस्, विपा सम्झौता संसदमा बहुमत भएको सरकारले नै गरेको थियो हिन्दुस्तानमा, तर त्यो संसदमा बहुमत नभए सरकार टिक्दैन। बहुमत छ भन्ने कुरा सरकार टिकेर थाहा भएको छ। त्यो सरकारले सम्झौता गरेको छ, तर संसदबाट अनुमोदन गर्न नसकेर विवाद खडा भएको छ। म अलिकति सीमामै जोड्छु। जस्तो सरकारले यो विवादित क्षेत्र नेपालकै भूमि हो, तर भारतले दाबी गरेपछि विवादित भएको लिम्फियाधुरा, लिपुलेक र कालापानीको सवालमा त्यससँग जोडिएको ऐतिहासिक दस्तावेज र प्रमाणहरू लिपिबद्ध गर्न भनेर जुन एउटा कार्यदल गठन गर्यो विज्ञहरूको सहभागितामा भनेर, त्यसले काम गर्न सकेन र त्यसले जे काम गरेर केही एउटा सङ्कलन गरेको छ त्यो पनि मिडियामा ल्यायो, त्यो पनि आपत्तिजनक भनेर यहाँको भनाइरह्यो। म त्यो तहको कुरामा जान्न चाहन्न, मेरो तहमा मिलेन। सरकारले त गठन गरेको त होइन, म त्यो तहमा कुरा त्यो सरकारले के गर्यो जहाँ सरकारले गरोस्। म खालि तपाईँलाई के बताइरहेको छु, तपाईँको दर्शकहरूलाई के सम्झाइरहेको छु भने यस्ता संवेदनशील विषयहरूमा सरकारले धेरै किसिमका आन्तरिक तयारीहरू गरिरहनुपर्छ, तर त्यसलाई छताछुल्दा सडकमा ल्याएर गर्ने कुरा होइन। तर केही अंश मात्रै होला, चाहिँ तपाईँ हेरेर फैसला गर्नुहोस्। मूल कुरा के हो भने सुरक्षाका बारेमा, अन्तर्राष्ट्रिय सम्बन्धका बारेमा, आन्तरिक परिस्थिति संवेदनशील विषयहरूमा सरकारले तयारी गरिरहेको हुन्छ, आन्तरिक तयारी, बाह्य तयारी गरिराखेको हुन्छ, त्यसको निम्तिमा अनुसन्धान गरिराखेको हुन्छ, सबै कुरा भइरहेको हुन्छ। त्यो भइरहनुपर्छ। त्यो कार्यलाई सडकमा ल्याएर उदाङ्ग पार्न हुँदैन। त्यो कार्यदल गठन गरेर त्यसले जुन एक्टिभ गराइयो नि, यो चाहिँ एउटा नेपालीहरूलाई चाहिँ विवादको विषयमा
थामथुम पार्नलाई मात्रै गठन गरिएको थियो या चाहिँ साँच्चैकै अबको डायलग चाहिँ पोलिटिकल स्तरमै राजनीतिक स्तरमै त्यो मूल्याङ्कन र त्यसको लागि प्रमाण सङ्कलनको लागि एउटा आधार बनाएको तपाईँ त्यो मूल्याङ्कन गर्नलाई तपाईँ नै यथेष्ट हुनुहुन्छ, मलाई नतान्नुहोस्। भारतसँगको कुरालाई यहीँ रोक्दै म अलिकति अब उत्तरी छिमेकीसँगको कुरा गर्छु। भारतसँग हाम्रो सम्बन्ध चिसिएको छ र तत्काल वार्ता हुन सक्दैन। अहिलेको वार्ताको त्यही निष्कर्ष निस्क्यो होइन, किनभने त्यो ढङ्गको तयारी नै छैन। कर्मचारी स्तरमा छलफल गरेर कुनै निष्कर्षमा पुग्दैन, उच्च स्तरीय वार्ता हुनुपर्छ राजनीतिक तहमा। यहाँको भर्सन त्यही रह्यो। अब उत्तरी छिमेकीसँगको सम्बन्धमा चाहिँ भारतसँगको जस्तै सशङ्कित कि उत्तरसँग राम्रो छ भन्नेमा यहाँले उत्तरतर्फ पनि सशङ्कितै छ भन्नुभएको छ होइन? सशङ्कित भनिनँ मैले भने उत्तरतिरको पनि भारत र चीन दुवैतिर विश्वासको सञ्चिति घटेको छ भने मैले। कसरी नयाँ शब्द प्रयोग नगर्नुहोस्। भनेपछि नेपाल र चीनको सम्बन्धमा पनि अविश्वासको केही विश्वासको सञ्चिति घटेको छ। त्यो भनेको अविश्वास बढेको होइन र? अब त्यसको त्यो परिभाषित तपाईँ गर्नु, मलाई नल्याउनुहोस्। विश्वासको सञ्चिति घटेको भनेर अविश्वास बढेको भन्ने उस्तै होला भनेर मैले भने। अब त्यो कूटनीतिक शब्दमा हामी मर्यादामा जाउँला। कहाँनिर कसरी चाहिँ घट्यो भन्नुहोस् त? चीनसँगको सम्बन्धमा कसरी घट्यो? जस्तो कि सरकारले त हाम्रो दक्षिणको विकल्प उत्तर हुनसक्छ भनेर धेरै सन्धिहरू पनि गरिरहेको छ। यही प्रधानमन्त्री केपी शर्मा ओली अघिल्लो पटक प्रधानमन्त्री हुँदा पनि महत्त्वपूर्ण सन्धिहरू भएको छ र पछिल्ला दिनमा चीनको राष्ट्रपति नै नेपाल भ्रमणमा आइसक्नु भएपछि फेरि महत्त्वपूर्ण सन्धिहरू भइरहेको छ। यो चाहिँ अहिलेसम्मकै ऐतिहासिक सम्बन्धको विस्तार हुँदैछ भनेर सरकारले दाबी गरिरहँदाखेरि तपाईँ विश्वासको सञ्चिति घट्दो छ भनेर त्यो ग्राफलाई कसरी तल झारिरहनु भएको छ? मलाई बडा चिन्ता लाग्यो। नेपालको प्रमुख टेलिभिजनको यस्तो चाहिँ तपाईँको प्रस्तुताले बसेर यस्तो प्रश्न गर्दाखेरिमा मलाई चिन्ता लाग्यो। साँच्चै नै यस्तो अवस्था हो देशको? लिपुलेखको बारेमा जब दुईवटा प्रधानमन्त्रीहरूले, भारत र चीनका प्रधानमन्त्रीहरूले फैसला गरे, नेपाललाई नेपालको भूमि लिँदाखेरिमा सूचनासम्म पनि दिएनन्, त्यसबाट पनि तपाईँहरू ठान्नुहुन्छ दुई देशको बिचको सम्बन्धमा पुरा विश्वास छ भनेर? मैले त सरकारको दाबी छ भनेर भने हो। छोड्नुहोस् सरकारको दाबी, माउन्टेन टेलिभिजनको दाबी भने हो। सरकारको दाबी छोड्नुहोस्, तपाईँको यथार्थमा जानुहोस्। हामी जुन विषयमा मैले नेपाल र चीनको सम्बन्धमा सञ्चितिको विश्वासको सञ्चिति कमी छ भनेर घट्दै गएको छ भने त्यसको निम्ति यति नै यथार्थ छैन? तपाईँको नेपालको भूमिलाई अर्को देशसित मिलेर प्रयोग गर्न थाल्दा हाम्रो भूमिको लागि तपाईँको अर्को देशसँग मिलेर प्रयोग गर्दाखेरिमा हामीलाई थाहा पनि नदिनु विश्वासको आधार हो त्यो। नेपालले थाहा पाउन साथै प्रेस नोट त पठायो नि। छोड्नुहोस् नेपालले थाहा पाउने तरिका त्यो हुँदैन। कूटनीतिमा अन्तर्राष्ट्रिय सम्बन्धका सर्टेन अनुशासनहरू हुन्छ, त्यो अनुशासन अनुसार हुँदैन। दुईवटा देशको बिचमा विश्वासको सम्बन्ध छ भने दुईवटा देशले पहिले खबर गर्छन्। त्यस्ता धेरैचोटि भाषण मेरो बेलामा नेपाल र चीन र अर्को देशको बिचमा नेपालको बारेमा कुरा भएको कुरा केही दिनभित्रमा मलाई खबर आउँथ्यो। भारत र अर्को देशको बिचमा अर्को देशले आएर नेपालको बारेमा कुरा गर्दा हामीलाई पहिले खबर आउँथ्यो। विश्वासको सम्बन्ध भने त्यसलाई भन्छ। त्यो विश्वासको सम्बन्ध भावे लिपुलेखको बारेमा भारत र चीनको बिचमा जुन बेलामा वार्ता सुरु भयो, सम्झौता हुनुभन्दा अगाडि नै त्यो वार्ताको क्रममै नेपाललाई सूचना दिइन्थ्यो। नेपालले त्यसको आफ्नो तयारी गर्न पाउँथ्यो। जब नेपाललाई थाहा नदिएर अचानक एक दिन उहाँहरूको बिचको संयुक्त वक्तव्यबाट नेपालले थाहा पाउनु पर्यो, त्यति नै पर्याप्त थियो नेपाललाई होसियार बनाउनलाई कि दुईटै छिमेकीसँग तिम्रो सम्बन्ध विश्वासमा छैन भनेर। तर हामी चेतेनौँ, हामीले सुधार्न चाहेनौँ, हामीले दुईटै देशसँग कुरा गर्ने आँट गरेनौँ। आजको दिनसम्म तपाईँको डकुमेन्टहरू, तपाईँको रेकर्डहरू हेर्नुहोस् के नेपाल र चीन, नेपाल र नेपालका यति धेरै प्रधानमन्त्रीहरू भए, सबै दलका प्राइम मिनिस्टरहरू भए, तिनीहरूमध्ये एउटा प्रधानमन्त्रीले पनि भारत र चीनका राष्ट्रपति अथवा प्रधानमन्त्रीसँग लिपुलेख तिमीहरूले किन खायो भनेर प्रश्न गर्ने साहस गर्यो? एकपटक पनि साहस गरेका छ? एकपटक पनि दुईवटा देशको बिचमा निस्केका संयुक्त विज्ञप्तिहरूमा यो कुरा चर्चा भएको छ? एकपटक पनि दुईवटा देशहरूको बिचमा हामीले यसलाई विरोध पत्र अफिसियली पठाएका छौँ? एकपटक पनि हामीले दुईवटा देशको बिचमा यसलाई कुरा गरेर करेक्सन गर भनेका छौँ? एकपटक पनि हामीले दुईवटा देशलाई तिम्रो संयुक्त वक्तव्य करेक्सन गर भनेर भनेका छौँ? हामीले के भनेका छैनौँ, हामी आफ्नो जनतालाई फकाइराखेका छौँ। यो आरोपको लागि मात्रै आरोप हुन्छ कि के भन्नु? एकपटक पनि कोही पनि बोलेन भन्ने सन्दर्भमा कोही भन्नु लिपुलेखको सम्बन्धमा मलाई तपाईँले बताइदिनुहोस्। भारत र चीन सम्झौता हुँदाखेरि तत्कालीन सरकार प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो। उहाँले थाहा पाइसकेपछि कुराकानी गरेको होइन र कुसित परराष्ट्र स्तरमा भएन? म तपाईँलाई कुसित त्यसपछि होइन त्यसपछि सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि सुशील कोइरालाले भारतका प्राइम मिनिस्टरसँग कुरा गर्नुभयो,
चीनका प्रेसिडेन्टसँग कुरा गर्नु कोसँग कुरा गर्नु किन भारतको प्रधानमन्त्रीसँग कुराकानी भएको गर्दै छैन, गरेको त्यसपछि छैन। भारतको हुने भ्रमण हुने एजेन्डालाई उहाँले रोकेको होइन र होइन होइन त्यो गफका कुरा हुन् रेकर्डमा छैन छैन रेकर्डमा छैन कसैले कुरा गरेको छैन तपाईँले सुशील गलत- कोइरालाले चाहिँ दरोसँग कुरा गर्नुभएको भनेर सुशील कोइरालाको कुनै कुरा नगर्नु कुनै कसैको कुरा नगर्नुहोस् यो कसैले कुरा गरेको छैन कसैले रेकर्डमा राखेको छैन हामीले कहिले पनि त्यति बेलाको सञ्चार माध्यममा त सबै सुशील कोइरालाले टेलिफोनबाट भारतीय प्रधानमन्त्रीलाई भनेर दुईटा प्रधान- लिपुलेखको सवाल के हो भनेर कुरा दुईटा गरेको भनेर। प्रधानमन्त्रीको बिचमा भएको कुरा विज्ञप्ति आउँछ सूत्रले बताउँदैन सूत्रले फलाम ठाउँमा यस्तो भयो रे भनेर बताउँदैन दुईटा देशको सरकारहरूले विज्ञप्ति निकाल्छन् आजकल त ट्विट गर्छन् भनेपछि त्यहाँ पनि चुकेको छ भन्ने कुरा यहाँले देखाउनु भएन कुनै पनि त्यति ठुलो नेपालको भूमिलाई दुईटा छिमेकी देशहरू मिलेर सम्झौता हुँदा पनि नेपालको नेतृत्व बोलेन भने यहाँको तर्क रह्यो अर्को कुरा छ नि, बोलेन होइन तपाईँहरू मेरो शब्दलाई नगरिदिनुहोस् न मैले के भने यस्तो हुँदाखेरिमा पनि निर्णय गर्नुभन्दा अगाडि नेपाललाई बताइएन सूचित गरिएन नेपालको संवेदनशीलतालाई हेक्का राखिएन भइसकेपछि नेपाल सरकारले त्यसपछि भएका धेरै सबै सरकारहरूले भारत र चीनका उच्चस्तरीय नेतासँग पटक पटक भेट गरे तर एकपटक पनि यो विषयमा कुरा गरेन तर अहिले ओली नेतृत्वको सरकार बनिसकेपछि पनि परराष्ट्र मन्त्रीले यो विषयमा त चिनिया परराष्ट्र मन्त्रीसँग कुराकानी गर्नुभएको के कुरा लिपुलेखकै सवालमा के कुरा लिपुलेख तिमी लिएर भारतले मिलेर खायो भनेर कहाँ यही शब्द त प्रयोग भएन होला होइन लिपुलेख चाहिँ तपाईँको जोइन्ट स्टेटमेन्टमा पऱ्यो मलाई थाहा नदिकन भयो भनेर नेपालको भूमिमा कसरी यो सम्झौता हुन सक्यो यसमा चाहिँ रिथिङ्क गर्नुहोस् यसलाई पुनर्विचार गरेर तपाईँले यसलाई- तपाईँले भनेका कुराहरू सही हो भने ठुलो गुण लाउनुहुन्छ यसलाई अलि अध्ययन गरेर अनुसन्धान गरेर रिपोर्ट गर्नुहोला हजुर अब अर्को कुरा गरौँ न जस्तो त्यसमा नेपाललाई अलिकति स्याडोमा राखियो एउटा सम्मान भएन भन्ने कुरा एउटा देख्यो होइन सम्मान स्याडोको कुरा होइन यसले तपाईँको मूल कुरामा जानुहोस् न अघि नै तपाईँले सुरुवात जहाँबाट गर्नुभयो त्यही फर्किनुहोस् दुई देशको बिचमा विश्वासको सञ्चिति घटेर गएको छ त्यसका यी एउटा प्रमाण मैले भने त्यस्ता धेरै प्रमाणहरू छन् यसलाई हामीले दुई देशको बिचमा विश्वासको सञ्चिति बढाउनुपर्छ र सँगसँगै तपाईँको के भनेदेखि हामीले भारत र चीन दुइटैलाई उनीहरूको र नेपालको बिचको सम्बन्ध यो चाहिँ नि दुवै तिनवटै देशहरूको निम्तिमा हितकर हुन्छ नेपालमा शान्ति सुरक्षा हुँदा राजनीतिक स्थिरता हुँदाखेरिमा दुवै छिमेकीहरूको फाइदा हुन्छ भनेर र हाम्रो एक देशसँगको सम्बन्ध अर्को देशसँग को कन्ट्राडिक्टरी हुँदैन भनेर विश्वासमा लिन सक्नुपर्छ मूल एजेन्डा यही नै हो अलिकति चिनको पछिल्लो कुरा गर्दा केरुङ नाकामा सहजीकरण नभएको भन्ने सवाल छ नि जस्तो धेरै नेपाली व्यापारीहरूको लगानी रहेको धेरै सामानहरू कन्टेनर चाहिँ केरुङ नाकामा रहिरहेको छ यहाँकै भनाइलाई अलिकति थप पुष्टि पनि गर्ला यसले नेपाल र चिनसँगको एउटा सम्बन्धमा चाहिँ सञ्चित घटिरहेको छ भन्ने छ नि यो केरुङको नाकामा नेपाली सामान रहेका कन्टेनरहरू रोकिनुले पनि चिनले नेपाललाई हेर्ने दृष्टिकोण चाहिँ अझै केही रिजर्भेसनहरू छ त्यहाँ भनेर बुझ्न सकिन्छ या यो कोरोनालाई नै मात्रै एउटा आधार मानेको पनि हुनसक्छ किनभने भारतसँगको सम्बन्ध नेपालको चिसिएपछि नेपालले विकल्पको रूपमा चिनसँग पारबान सन्धि लगायत धेरै सन्धिहरू गरेको थियो होइन यसले चाहिँ एकतर्फी अब यो आश्रित हुने क्रम चाहिँ घट्छ र अर्को देशबाट अर्को समुद्रसम्म पुग्ने वातावरण बन्छ भनेर जुन आश गरिएको थियो नि नेपालीले यसलाई यो केरुङको नाकालाई लिएर केही यहाँको दृष्टिकोण केही बनेको छ होइन कुरा के भने तपाईँ मैले सुनेको छु केरुङमा यसरी अरबौँ रुपियाँको सामानहरू अड्या छन् व्यापारीहरू बिचलीमा परेका छन् उनीहरूले जुन मार्केटलाई विचार गरेर गइरहेको थियो त्यसलाई यसले चाहिँ अप्ठ्यारोमा पारेको छ नोक्सान हुन लाग्छ सुनेको छु मैले तर मलाई के लाग्छ भनेदेखि चाहिँ नि यस्ता कुराहरू चाहिँ नि दुईवटा देशको बिचमा वार्ता भएर दुइटै औपचारिक अनौपचारिक च्यानलहरूबाट वार्ता भएर यो उहिले टुङ्गिसक्नुपर्ने कुरा थियो उहिले टुङ्गिसक्नुपर्ने कुरा किन यो अड्केर बसेको छ र त्यहाँ प्रदर्शन भइरहेछ त्यहाँ तपाईँको चाहिँ हजारौँ सयौँ चाहिँ ट्रकहरू लोडेड ट्रकहरू जो सडकमा अलपत्र भएर बसेका छन् त्यो दृश्य किन देखाइरहेको छ त्यो दृश्यले दुईवटा देशको बिचको सम्बन्ध बाहिर गरिएको प्रचार जस्तो लाग्दैन नलाग्नु उचित भएन
अब त्यसको बारेमा त कारण र त्यसका अवरोध किन भयो भन्ने कुरा सरकारले बताउला। तर मैले हेर्दाखेरिमा यसको एउटा मात्रै यसको यसले पुष्टि गर्छ। त्यो पुष्टि के भन्दाखेरि हामी दुईटै छिमेकीहरूसँगको सम्बन्ध सञ्चालनमा सुकेका छौँ र दुईटै देशहरूको सम्बन्धमा जुन विश्वासको सञ्चित घट्दै जाने क्रममै छ। किनभने चीनलाई पनि यो कुरा थाहा हुनुपर्छ कि अहिले नेपालमा दसैँको बेला छ, कोरोना भाइरसको कारणले अर्थतन्त्र अप्ठ्यारोमा परेको छ, यहाँका व्यापारीहरूलाई यस्तो भयो, सबै कुरा उनीहरूलाई थाहा भयो, लुकेका कुराहरू छैन। तैपनि किन यस्तो भइरहेछ त? नेपाल सरकारलाई पनि थाहा नभए होइन, नेपाल सरकारले वार्ता नगरेको पनि होइन होला, गर्दै पनि किन भएन त? त्यसले एउटै कुरा बताउँछ, त्यो के भने विश्वासको सञ्चिति कम हुँदै गएको छ। अर्को नेपाल चीन र भारतकै सम्बन्धको कुरा गर्दाखेरि भारततर्फबाट भएका सीमा अतिक्रमणका कुराहरू र केही अप्ठ्यारा परिस्थितिहरू तत्काल मिडियामा आइहाल्ने गर्छ। तर चीनको सीमा क्षेत्रमा भएका केही गतिविधिहरू तत्काल मिडियाले कभरेज नगरिदिने र विवाद भए पनि विवाद भएको छैन भन्ने जस्तो गरेको देखिन्छ भनेर अहिले पछिल्लोमा हुम्लाको घटनाले त्यो हो कि भन्ने देखिन्छ। हुम्लामा चाहिँ नेपाली भूमिमा, नेपाली जमिनमा चीनले चाहिँ भवन बनाएको छ भनेर जुन समाचार आएको छ र त्यसमा स्थानीयले दाबी गरेको नेपाली भूमि भनेको सरकारले एउटा अनुगमन टोली पठाएर सरकारले पछि गर्दाखेरि होइन छैन भनेको छ भन्ने छ होइन। यहाँले यो बारेमा के बुझ्नु भएको छ? के लाग्छ? होइन, अब तपाईँहरूको मिडियाले ल्याउँदैन भने मिडियाले किन ल्याएन तपाईँले मलाई बताइदिनुपर्छ। इन्डियासँग कुरालाई चाहिँ मिडियाले ल्याउँछ, चीनसँग कुरा चाहिँ लुकाउँछ। किन लुकाउँछ त? तपाईँले मलाई बताउनु पऱ्यो। म त मिडियामा छैन। अब विगतको अनुभव त छ नि लामो। भने त्यो बेलामा त्यो प्रब्लमै थिएन, त्यो बेलामा त्यो बाटो पनि थिएन त्यो बेला। अनि त्यसको बारेमा त मैले जवाब दिन सकिनँ। त्यो तपाईँहरूले जवाब दिनुपर्छ मलाई, किन मिडियाले किन लुकाइरहेको छ भनेर। लुकाइराखेको हो भने अब कुरा के हो भन्नु भने चाहिँ यथार्थ कुरामा चाहिँ जाँदाखेरिमा यो दुईवटा गम्भीर कुराहरू भएको छ यसमा। एउटा गम्भीर कुरा के भएको छ भने एउटा नियमित तपाईँको मिसिनरी बनाएको छौँ हामीले नेपाल र चीनको बिचमा। जुन बेलामा 1961मा हामीले यो बोर्डर एग्रिमेन्ट गऱ्यौँ। एग्रिमेन्ट गरिसकेपछि एउटा मेकानिजम पनि बनाएको छौँ। त्यो के भने पिरियोडिकली त्यो जुन वैज्ञानिक रूपमा रेखाङ्कन बनायो त्यसलाई चेक हेरिरहने, जहाँ पिलरहरू भत्किया छन्, ढल्या के छ त्यसलाई मर्मत गर्ने, यो सबै रेगुलर कुराहरू हुन्। रेगुलर कुराहरू गरिरहनको निम्तिमा एउटा संयन्त्र हामीले बनाएका छौँ। त्यो संयन्त्र किन इफेक्टिभ भएन भन्ने कुरा एउटा क्वेसन उठ्छ। दोस्रो क्वेसन चाहिँ के उठ्छ भने चाहिँ यो पहिलो पटक नेपालमा दुईवटा छिमेकीहरूसँगको सम्बन्धमा नेपालको भौगोलिक अखण्डता खण्डित भएको सन्दर्भमा दुईवटा छिमेकीहरूसँग नेपालका दुईवटा ठुला राजनीतिक दलहरू विभाजित भएका छन्। त्यो शुभ सङ्केत होइन। त्यसले यो बाँकी कुरामा लेनदेन भए पनि प्रमुख राजनीतिक पार्टीहरूको बिचमा यो विषयमा चाहिँ तपाईँको वैचारिक लेनदेन भए देखिएन। त्यो नहुनु पनि दुर्भाग्यको कुरा हो। यसले जुन जटिलता लिएर आउँछ अन्तर्राष्ट्रिय सम्बन्धमा, यी दुईवटा छिमेकीहरूसँगको सम्बन्धमा। किनभने हामी डेमोक्रेसीमा भएको हुनाले डेमोक्रेसीमा चाहिँ प्रत्येक 5 वर्षमा जनताले आफ्नो फैसला गरिदिन्छन्। फैसला गर्दा आज यो पार्टी छ, भोलि अर्कै पार्टी आइदिन्छ। उहाँ लामो समयसम्म काङ्ग्रेस पार्टीले सरकार चलाइरहेको थियो, बिजेपी आइदियो, भोलि बिजेपी जाला र अर्को पार्टी आइदिएला, त्यस्तो हुन्छ। त्यसो भए उनीहरूले दुईवटा देशमा जम्मा दुईवटा प्रमुख पार्टीहरू पनि यसरी विभाजित हुनु, यसरी दुईवटाको बिचमा राष्ट्रिय सुरक्षाका मामिलामा, भौगोलिक अखण्डताका विषयमा र अत्यन्तै संवेदनशील विषयमा वैचारिक संवादहीनता अथवा वैचारिक ऐक्यबद्धताको अभाव देखिनु र त्यो सार्वजनिक रूपमा छताछुल्लो हुनु यो शुभ सङ्केत होइन। अब नेपाल र चीन भारत बिचको सम्बन्धको कुरा गऱ्यौँ, हामी योभन्दा अलिकति टाढाको कुरा गरौँ। अब यो शक्तिशाली ओली नेतृत्वको सरकार बनेपछि सरकारको दाबी छ हाम्रो चाहिँ विगतको सरकारको तुलनामा यो सरकारको पालामा अन्तर्राष्ट्रिय सम्बन्धहरू
थप सुमधुर भएको छ र हाम्रो सम्बन्ध अझ विकसित भएको छ भनेर दाबी गरिरहेको अवस्थामा अब दुई छिमेकी देश भारत र चीनसँगको यहाँको विश्लेषणमा चाहिँ केही अविश्वास जस्तो बढिरहेको छ होइन, त्यो सञ्चित घटिरहेको छ भन्ने छ होइन। विश्वकै शक्तिशाली राष्ट्र र नेपालको चाहिँ चीनभन्दा पनि पुरानो दौत्य सम्बन्ध रहेको अमेरिकासँगको अहिलेको नेपालको सम्बन्ध चिसिएको या थप सुमधुर भएर विकसित भएको के पाउनुहुन्छ यहाँ? म नेपालको तपाईँको अमेरिका दोस्रो यो कूटनैतिक सम्बन्ध स्थापना भएको मुलुक हो। हामीले भारतभन्दा पनि अगाडि गयो। ओभर द इयर्स तपाईँको दुईवटा देशको बिचमा विभिन्न चरणहरूमा सम्बन्ध बनाएर गए। अहिले यो जति बेला केपी ओलीको नेतृत्वमा सरकार बन्यो, त्यो सरकारको गठन र राजनीतिक स्थिति र संसदको गणितको कारणले यसमाथि पत्यार बढ्यो अन्तर्राष्ट्रिय समुदायको। र यसको चाहिने यसको क्षमतामा अपेक्षा यसरी बढ्यो। त्यो बढेको अनुकूलमा जुन चाहिँ तपाईँको सहानुभूति र सद्भावना वृद्धि हुन थाले थिए, त्यसलाई सदुपयोग गरे भए आजको अवस्था आउँदैन थियो। दोस्रो कुरा, अमेरिकासँगको सम्बन्धमा हामीले विचार गर्दाखेरिमा ध्यान दिनुपर्ने कुरा के हो भने अहिले भूमण्डलीय जुन स्थिति फेरिएर गएको छ, त्यो दुई चरणमा फेरिएको छ। एउटा चरणमा अमेरिकाको आर्थिक क्षमता ओह्रालो लागेर गएको छ, अन्तर्राष्ट्रिय समुदायमा उसको प्रभाव ओह्रालो लागेर गएको छ र उसलाई विस्थापित गर्नको निम्तिमा अर्को शक्ति तयार भएर आइराखेको बेला छ। त्यो बेलामा अमेरिकाको स्वाभाविक ध्यान यो स्ट्राटेजिक सिनारियोमा जान्छ। हामी चाहिँ एउटै मात्रै मुलुक हौँ जुन मुलुकको यो विश्व शक्ति बन्न लागेको चीन र अलि वर्षपछि विश्व शक्तिको दाबीदार हुन्छु भनेर अगाडि बढेको भारत, दुइटैसित लाइन लिङ्क भएको एउटा मात्रै देश हो। त्यसको परिणाम के भयो भने हाम्रो भूस्थापनको कारणले सामरिक महत्त्व भत्तै बढेर गयो। त्यो भत्तै बढेर जानुको पक्ष तपाईँको अनुकूलता प्रतिकूलता दुइटै हुन्छ। अनुकूलता के हुन्छ भने यदि हामीले ढङ्ग पुऱ्याएर कूटनैतिक सिप प्रयोग गर्न सक्यौँ भने नेपाल दक्षिण एसियाको शक्ति केन्द्रमा विकसित भइदिन्छ, स्थापित भइदिन्छ। सकेनौँ भने तीनवटा मुलुकको सामरिक राडारमा परेको सानो मुलुकले अस्तित्वको खतरा भोग्न थाल्नुपर्छ। त्यस निम्ति हामी एउटा अवसर र एउटा साह्रै गम्भीर चुनौतीको दोसाँधमा बसेका बेला छ। अब त्यो दोस्रो चाहिने स्थितिमा, दोस्रो दृष्टिबाट हेर्दाखेरिमा अहिले जुन कोरोना भाइरसले सारा संसारलाई गाँजेको बेला छ, त्यो अज्ञात शत्रु जसलाई मानव जातिले कहिले चिनेन, कहिले अहिलेसम्म देखेका छैन, तर त्यसबाट आक्रान्त छ सारा विश्व। त्यो कहिले समाप्त हुन्छ थाहा छैन, कुन आकारमा समाप्त हुन्छ थाहा छैन, कति लम्बिन्छ त्यो पनि थाहा छैन। तर त्यसले सम्पूर्ण कुरालाई गाँजेको छ, सम्पूर्ण कुराहरूलाई त्यसले तपाईँको आक्रान्त बनाएको बेला छ। दुई देशका सम्बन्धमा, अन्तर्राष्ट्रिय शक्ति सन्तुलनमा, इन्टरनेसनल इकोनोमीमा, सामाजिक व्यवस्थामा र हामीले वर्षौँदेखि स्वीकार गर्दै आएको, हामी भने मानव जातिको कुरा गरेँ, वर्षौँदेखि हामीले अपनाउँदै आएका मूल्य प्रणालीमा र हाम्रा सभ्यताका आधारहरूमा, हाम्रा मान्यताहरूमा, हामीले बनाउन खोजा, विकसित गर्न खोजा आदर्शमा एकैचोटि आक्रमण गरिरहेको छ र त्यसलाई शिथिल बनाइदिएको छ। तपाईँ एउटा कुरा तपाईँका श्रोताहरूले ध्यान दिनुपर्ने कुरा के छ भने संसारमा प्रजातान्त्रिक अधिकारका लागि ठुल्ठुला क्रान्तिहरू भएको छ, धेरै मान्छेले रगत बगाएको छ। त्यो प्रजातन्त्रका मूलभूत जुन आधार हुन्, तपाईँका
व्यक्तिगत स्वतन्त्रता, तपाईँको हिँडडुलका स्वतन्त्रता, तपाईँका यावत स्वतन्त्रता जुन छन् ती स्वतन्त्रतालाई अचानक एक दिन एउटा कर्मचारीले रोकिदिन्छ र जनता सहस्त्र स्वीकार गर्छ, विरोध पनि गर्दैन। त्यस्तो अवस्थामा भएको बेलामा भोलि जुन चाहिने यो समाप्त भएपछि अथवा यो प्रोलोङ भएपछि जुन परिस्थिति आउला, त्यो परिस्थितिमा यो द्वन्द्व अघि हामीले जुन कुरा गऱ्यौँ त्यो द्वन्द्व बढेर गइरहेका बेलामा त्यसका प्रभावहरू हामीलाई पनि पर्छ। भनेपछि अहिले छिमेकी देश चीन र भारतसँगको सम्बन्धमा अलिकति तलमाथि भएको जस्तै अमेरिकासँगको चाहिँ कस्तो छ भन्नेमा ठ्याक्कै सिधा जवाब तर अमेरिकाको स्ट्राटेजिक राडारमा चीन र भारतको कारणले नेपाल पर्यो, बाँकी कुरामा त किन पर्दैन? जस्तो एमसिसीको कारण चाहिँ कतै नेपाल र अमेरिकाको सम्बन्ध बिग्रिन्छ कि भन्ने थियो नि, अब अघि हेर्नुहोस् अनुमोदन गर्नुपर्ने होइन। अब त्यसलाई हेर्नुहोस्, जसलाई तपाईँको सही गराउनलाई भरमग्दुर प्रयास गरिरहनु भएको छ, त्यो उहाँलाई अमेरिकामा राजदूत बनाउन लागि छ। प्रधानमन्त्रीजी त्यसको पक्षमा देख्नु भएको छ, उहाँको सरकार छनै छ, परराष्ट्र मन्त्रीजी पनि त्यसको पक्षमा हुनुहुन्छ, त्यसको छनै छ। अब हेरौँ कसरी जान्छ। भनेपछि पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई सरकारले अमेरिकाको राजदूतमा नियुक्त गरिसकेपछि एमसिसीकै कारण बिग्रिन लागेको सम्बन्धमा अब सुधार आउनेछ भनेर हामीले अपेक्षा गर्दा हुन्छ? त्यो त अपेक्षालाई तपाईँहरू नअक्कासाउनुहोस्। आकाश कहाँ छ कि टु छ क्या आकाश, कति अकास्नुहुन्छ तपाईँहरू अपेक्षालाई। एउटा राजदूतलाई जुन क्रेडेन्सियल दिइन्छ अख्तियारनामा भन्छन् नेपालीमा, त्यो अख्तियारनामामा के लेख्या हुन्छ तपाईँहरूलाई त थाहा छैन। मैले धेरै अख्तियारनामामा सही गरेँ हुनाले मलाई थाहा छ। त्यसले त्यो राजदूतलाई राजदूतै राख्दिनुहोस्। नेपालको राजदूतले अमेरिकामा कति कठिनाइ भोग्नुपर्छ भन्ने कुरालाई बुझिदिनुहोस् तपाईँ। चाहिँ छोटो मैले एउटा प्रश्नको उत्तर खोजेँ। जस्तो नेपालको परराष्ट्र नीति अहिले कूटनीतिक सम्बन्धहरू अलिकति कमजोर रहेको छ भनेको हामी यो झन्डै 50 मिनटको कुराकानीमा देखियो होइन। अब नेपालको परराष्ट्र नीतिको प्रमुख रणनीतिक प्राथमिकता चाहिँ के हुनुपर्छ भनेमा फेरि यसमा तपाईँको मेरो जुन किताब कूटनीति र राजनीति प्रकाशित भएको थियो, जसको 6औं संस्करण यसै हप्ता निस्किएको छ, त्यसमा त्यसका धेरै हाम्रा राष्ट्रिय अनुभवहरूलाई त्यसमा समेटिएको छ। पाठकहरूले रुचाउनु पाएँ, प्रसन्न छु। अहिले यसै हप्ता प्रकाशित भएको जो क्रान्ति र प्रतिक्रान्ति छ, त्यसमा यी सबै कुराहरू ताजा कुराहरू त्यसमा समावेश छन्। त्यो ताजा कुराहरू, घटनाहरू, अनुभवहरू त्यसमा समावेश भयो हुनाले त्यसले धेरै कुराहरू बताउला। परराष्ट्र नीतिको बारेमा एउटै मात्रै मेरो भनाइ कुरा, देशको परराष्ट्र नीति अपरिवर्तनशील हुन्छ। सरकार आएर गएर, व्यवस्था आएर गएर परराष्ट्र नीति परिवर्तन हुँदैन। गरिब देशको पनि हुँदैन, धनीको पनि हुँदैन, शक्तिशालीको पनि हुँदैन, कमजोर देशको पनि हुँदैन। किनभने परराष्ट्र नीतिको एकमात्र उद्देश्य राष्ट्रिय स्वार्थको संरक्षण गर्नु हो। राष्ट्रिय स्वार्थको संरक्षण गर्ने एकलव्य भएर जुन देशमा जहिले हामी नेपालीहरूले आफ्नो परराष्ट्र नीतिलाई सञ्चालन गर्छौँ, त्यस बेलामा यसका व्यवधानहरू समाप्त हुन्छ। हजुर, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद। थ्याङ्क यू। आदरणीय दर्शकवृन्द, आजको सन्दर्भमा आज हामीले नेपाल भारत सम्बन्ध चिसेको सन्दर्भमा नेपालको कूटनीतिक सम्बन्ध छिमेकी देशहरूसँग कति सबल कति दुर्बल भन्ने विषयमा केन्द्रित भएर हामीले पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डेसँग केही जान्ने र बुझ्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ आजको सन्दर्भको निर्धारित समय सकिएको छ। आजको श्रृङ्खलाबाट म चन्द्र बानिया बिदा हुन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।